Iya. Kimi mau ke ini. Oh, wala. Bato yestai aptharo cha ki alik sajilo cha. Suru hai. Hello, namaste sabai jana lai. Mero arko video ma yaharlai dherai swagat cha. Aaja chai maile video eta yo 15 number wada ko Yayukha ko jungle bata chai maile video suru gardai chu. अनि आज चाहिँ हामी दुई जना बुढाबुढी घुम्नको लागि लाग्दै छौ हामी के भन्छ त्यो मैले ठ्याक्कै बिर्से है ए थोक थाप तोकी खोइके जाति भन्ने डाडा म त्यो भरे साएर लेख्छु त्यो डाडा मलाई आउँथ्यो मैले त्यो चाहिँ टिकटक मा हेरेर थाहा पाए अनि त्यो त्यतातिर शीतल पनि हुन्छ होला भनेर आज घुम्न निस्केको अलिक ढिलो ढिलो भयो हेरौं कहाँसम्म पुग्छौं है हामी पुग्छौं पुग्दैनौं त्यो ठाउँको नाम के त्यस्तै के थियो मैले ठ्याक्कै बिर्से हो अहिले अनि त्यो डाँडाको बारेमा चाहिँ मैले टिकटक मा हेरेर चाहिँ एकछिन जाऊ भनेर अहिले दिउँसोको 12:30 बजिरा छ अनि फेरि छिटै आउनु पर्ने छ हाम्रो छोरा यता स्कुलबाट ल्याउनु पर्ने हुन्छ कोही पनि छैन घरमा सो आज हामी त्यतातिर लाग्दै छौं After a long time, I made a video. I'm Sanjay. Hope you guys sabai haru pani aramai hunuhuncha hola. Haina. Yesto bado cha. La yo chai Seuti khola ko pul ho. Yo chai यहाँबाट चाहिँ अब पानमारातिर लाग्छौँ हामी यो चाहिँ सेउती खोलाको पुल पानी हल्का रहेछ है अझै अहिले पानमारातिर जाने बाटो पनि धेरै राम्रो बनिएको छ यहाँ तलबाट राम्रो छ यो चाहिँ मदन भण्डारी हाइवे होला सायद होइन पहिला चाहिँ यस्तो राम्रो थिएन हामी अलिक बच्चा हुँदाखेरि हामी माथिबाट यो देउरालीतिरबाट हिँड्दै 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 पानमारा गएको छौँ त्यहाँ हाम्रो आफन्त हुनुहुन्थ्यो दाईको ससुराली सो त्यता हामी हिँड्थ्यौँ अनि यो बाटो चाहिँ यो बाटो पनि त्यति राम्रो थिएन अहिले पछिल्लो जमाना चाहिँ एकदम राम्रो यो मदन भण्डारी हाइवेले जोडेको छ पानमारी छ प्रवेशद्वार यो चाहिँ झन्डाहरू पनि मक्किसकेछ योभन्दा अगाडिको मेरो किराबारी जाँदै गरेको भिडियोमा पनि यो बाटो चाहिँ देख्न सक्नुहुनेछ हावा निकै चलेको छ गर्मी पनि एकदमै छ अनि हावा पनि चलेको छ है सो शीतलै छ गाडीमा हिँड्दाखेरि चाहिँ शीतलै छ बाहिर खुट्टाले हिँड्दाखेरि चाहिँ गर्मी छ धरान आजभोलिसम्म अब छिटै हुन्छ होला यो चाहिँ के प्रशासनिक भवनहरू यता सर्दैछ पानमारी अब बस्न लायक हुन्छ है पानमारा मेन बजार भन्छ यसलाई यो स्कुल डाँडा पनि भन्छ होला कि स्कुल डाँडा अलिक अगाडि हो थाहा भएन तर पानमाराको मुख्य बजार चाहिँ यो हो विद्यालय क्षेत्र सुरुमा यस्तो यस्तो घरहरू सानो टिनले छाएको घरहरू दुई चारवटा थियो कि यो ठाउँमा मलाई थाहा छ अझै है स्टिल मलाई रिमेम्बर छ मेरो अलिक सानो एजमा हामी यता आउँदाखेरिको यसरी बाटोमा स्वाट्टै निकालिदिन्छ अनि कोही बेला एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ
또 어디서? 마페 거 파네고 안에게 수 볼리고 볼리게 파차리 부리 라이제 냐스로 라기 사고 올라 아니 액자리 꼬라이 되고 이 아미 부라 부리 제 액담에 곰누 먼 꼬라우네 숨게 암로 에티 바니 제 밀사 곰네 투르 거르노 에타 우티 보네 보이 제 쿠라 밀이 알자 이 팻푸트 이니 알자 메서리 디우서 티라 바바니 라자 곰누 장웨 보네 보네 제 फ्याटै हो क्या अब चाहिँ पानमारा मुख्य बजार ठुलो बजार चाहिँ हामीले काट्यौँ अब हाम्रो पानमारा नै भन्छ होला परसम्म उतातिर कता चोकटी के जाति पनि भन्छ तर मलाई यतातिरको खासै ज्ञान छैन नामहरू चाहिँ बाटो चाहिँ एकदमै खतरा छ कि तर राम्रो छ है नेपाल पनि जस बाटोघाटोमा चाहिँ निकै विकास भइसक्यो यस्तो धुले बाटोहरू भए पनि गाउँ गाउँसम्म छ अहिले जहाँ जान्छु भने पनि अरू गाडी नगए पनि चार पाङ्रे नभए पनि दुई पाङ्रेबाट दुःख सुख जुनसुकै ठाउँ पनि पुगिन्छ है लगभग अहिले चाहिँ यहाँबाट चाहिँ अब दुईवटा बाटो आउँछ एउटा बाटो गयो भने केराबारीतिर तल्लो बाटो जान्छ त्यो चाहिँ पुरानो बाटो यो माथिल्लो बाटो पनि जान्छ यो चाहिँ अहिले बनिएको नयाँ हाइवे हामी चाहिँ माथितिर लाग्छौँ हामी माथितिर माथितिर अब लेफ्टको लेफ्ट माथि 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 जान्छौँ गाउँतिर हामी चाहिँ बुढी खोला पुल मासतिर होइन ऊ त्यो अल्गो डाँडा कानेर पुगिन्छ क्या याङसिला याङसिलाको तोप डाँडा कि के भन्दो रहेछ क्या त्यहाँ ल अब हामी यहाँ अगाडिबाट चाहिँ मलाई अलिकति नाम याद आयो याङसिला मोरङ मोरङको याङसिलाको तोप डाँडा कि के डाँडा ओ यो माथिको कुहिरो लागेको होला सायद है हामी कहाँसम्म पुग्छौँ फेरि 3 बजे घरमा आइपुग्नुपर्ने हुन्छ क्या सो अब कतिखेर पुगिन्छ है एकछिन हुन्छ अलिक माथिसम्म गई हेरिन्छ है टाइम हेर यो चाहिँ अहिले मोरङ जिल्ला हो यो बुढी खोलादेखि चाहिँ मोरङ जिल्ला लाग्यो है वेलकम टु सतीसाले यो पनि सतीसाले पो रहेछ सतीसाले नै भन्दो रहेछ यहाँ पनि यता मासतिर है अरे यहाँ अलिकति नराम्रो घटना घटेछ है ठुलो रहेछ नि त एरिया त है फर्स्ट टाइम हामी चाहिँ जाँदैछौँ यो बाटो हिँडेको यो तलको बाटोसम्म चाहिँ आइरहन्छ है यो यता उकालो चाहिँ फर्स्ट टाइम गइँदैछ हामी पनि खतरा ठाउँ रहेछ त यो पनि लौ त्यो त के उयो छाना चाहिँ खतरा हुन्छ क्या त्यो छाना चाहिँ खतरा हुन्छ क्या ए
यता मास्तिरसम्म यस्तो भवनहरू बनिसकेको रहेछ, निकै राम्रो पो रहेछ त यो ठाउँ त। है बुद्ध चोक ल, घरहरू यस्तो दामी रहेछ यो ठाउँतिर पनि, मैले सोचेकै थिइनँ यार। बाटो त्यो छेउतिर भन्दा भित्रभित्र साइडतिर घरहरू बबाल बबाल रहेछ नि त यो त। लास्टै गिटी गिटी हो ढुङ्गा, आमा बाटो। के साह्रो गिटी यो बाटो चाहिँ, दुई पाङ्रेको लागि चाहिँ होइन है, अब स्लिप हान्छ यस्तोमा त, टर्निङहरूमा झन् कुलो टर्निङहरूमा चाहिँ गाह्रो हुन्छ। पुरै ढुङ्गै ढुङ्गा गिटी गिटी मात्रै बिछ्याएको छ क्या बाटो पनि। अब हामी चाहिँ अलिकति माथि आइसक्यौँ, यो समतर ठाउँ छोडेर अब चाहिँ हामी अलिक उकालो उकालो बाटोतिर लाग्दैछौँ। यता पनि घरहरू चाहिँ टन्नै छ यो ठाउँहरूमा। यो ठाउँहरू चाहिँ के हो ठ्याक्कै थाहा भएन है, कुन ठाउँ हो। बाटो पनि ठिक ठिकै छ गाउँको, यतिको के छ हौ, पढन हो नाम हो है, नामहरू पढन हो के छ ठाउँको नाम। लाफाचोक लाफाचोक अरे हा, बाटो त राम्रो छैन कि के हो मास्तिर त। ल यस्तो रहेछ बाटो चाहिँ, माथि गाउँ गाउँ त अनि माथितिर होइन, नेपालको भूगोलै लौ। गयो है बुढी गयो, झर झर तल्लोबाट आउनु पर्थेछ, खोल्सी हालिदियो। अप्ठ्यारो छ बाटो, नजाउँ कि के हो है, उपर आऊ त। बाटो त यो अहिले बर्खामा चाहिँ बिग्रेको रहेछ क्या अरे क्या है, बर्खामा चाहिँ बाटो बिग्रेको रहेछ।
बाटो त हिउँदमा चाहिँ त ठिकै हुन्थ्यो होला, यस्तो खत्तम रहेछ नि त बाटो त। त्यही माथि दुईजना डबल है, यो थाहै छैन अब बाटो कतादेखि राम्रो छ। यो हिउँदमा चाहिँ हिँड्ने बाटो रहेछ यतातिर, बर्खामा त बहिनी एमा त्यो कहाँ एउटा डाँडा छ नि, अँ अँ होला, बाटो यस्तै अप्ठ्यारो छ कि अलिक सजिलो छ? यो कति लाग्छ यहाँबाट? ए नजिक, यता दाहिने चाहिँ लाग्नु। लु धन्यवाद। धेर टाढो त छैन क्या, राम राम राम्रो यो यस्तो बाटो त। अनि ल बनाएको छ अरे बाटो त, अब कहाँदेखि बनाएको छ? क्विक पनि भयो त अनि होला। फर्किँदा त बिस्तारो जाने छ, गयो ए गयो तोपथुम्की डाँडा। अब शीतल हुन थाल्यो,
के अड्के नि ल तोपथुम्की हिँडेको डाँडा, तोपथुम्की डाँडा भनेको चाहिँ ऊ यो टिनहरू देखेकै रहेछ त्यहाँबाट चाहिँ देखाउनु चाहिँ। तर यहाँ दुई तिनजना दाईहरू पनि अगाडि जान चाहिँ गए, बाटो यस्तो हामीलाई चाहिँ अलिक डर लाग्यो बानी पनि छैन नि त यस्तोमा कुदाइराख्ने, सो हामी चाहिँ फर्किने निर्णय भयो हाम्रो चाहिँ, जाउँ कि जस्तो पनि लाग्न त लाग्यो तर जाँदा पनि हामी पुग्न चाहिँ पुग्थ्यौँ बिस्तारै होला, ठाउँ ठाउँ हिँड्दै हिँड्दै होइन, तर हामी फर्किने भनेर बुढी तल छोडेर गइसक्यो, हामी फर्क बाटो एकदम खतरा छ के, बाटो चाहिँ खतरा छ, अनि त्यो अझै बनिएको बाटो अरे, बनाउँदा बाटो यस्तो नबनाउँदा कस्तो है, अनि फर्किने निर्णय भएर बुढी यो म त अब मासतिर जाँदिनँ भनेर उधो लागिसक्यो डरले, म पनि अब अनि फर्किँदैछु, अब फर्क्यौँ हामी, नेक्स्ट टाइम कुनै अलिक हाउ भएको दिन, अब हिउँद लागेपछि दसैँ तिहार पछाडितिर म जान्छु यो ठाउँमा है, अहिले चाहिँ हामी यहीँ फर्क्यौँ, जाने मन चाहिँ थियो, यहाँनिर ठोक्कियो क्या हाम्रो बाइक केमा है, ड्याङ्गै ठोक्कियो र अड्कियो नि त यो भिरमा, त्यसो भयो, अनि अब यो ओह्रालो फेरि एकदम ब्रेक लियो भने पनि ब्रेक फेल हुन्छ यो पल्सरहरूको, अनि एक्सिलेटर खेलाउँदै जानुपर्छ, यस्तो बाटो छ है, तर यो घिउ बाटो अरे क्या यहाँको मान्छेहरूको लागि, यतातिर पनि घरहरू रहेछ, उता पनि बाटो रहेछ, कहाँ जाने हो, यो माथिको डाँडा रहेछ तोपथुम्की भनेको चाहिँ, ए उ टावरै रहेछ नि त, यो चाहिँ रहेछ यताको होइन, यो चाहिँ रहेछ टावरै रहेछ, कस्तो जाने मन थियो, ल गाइजहरू आज यहीसम्म आइयो, यतिकै यति नै भयो है, अब के गर्नु भनेको ठाउँमा जानु पाएन, बाटो अलिक खराब रहेछ यो बर्खा मासमा, नेक्स्ट टाइम भेटौँ, ल बाई।